हेलो नमस्ते सेवा हजुरहरूलाई फेरि पनि स्वागत छ अर्को एउटा न्यू भिडियोमा। आज चाहिँ हामी निरसागर आश्रम आएका छौँ। निरसागर आश्रममा एउटा सानो सहयोगको लागि केडब्लुसी दिदी बहिनीको तर्फबाट शुभचिन्तक अभिभावक दिदीबहिनी सीता थापा म्यानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, खादा र टिका लगाइदिनुहोस् सरिता खनाल हो नेपाल गन्जको, अनि अमन सुवेदी डाक्टर अमन सुवेदी पनि नेपालगञ्ज चाहिँ हुनुहुन्छ। अनि उहाँहरूप्रति म अत्यन्त आभारी छु, उहाँलाई धेरै धन्यवाद दिन्छु। यो सेवा आजको दिनलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अनि मैले थाहा पाएको चाहिँ होइन कस्तो उहाँको एकजना भाइ हुनुहुन्छ कि विदुर सापकोटा हुनुहुन्थे होइन विदुर खनाल, विदुर खनाल भन्ने चाहिँ 19 वर्षको उमेरमा चाहिँ बाइक एक्सिडेन्ट भएर चाहिँ उहाँको डेथ भयो। अनि त्योभन्दा अगाडि उहाँले भन्ने गर्नुहुन्थ्यो दिदी पढेर पैसा मात्रै कमाएर हुँदैन, समाजसेवा गर्नुपर्छ, अनाथहरूलाई हेर्नुपर्छ, टुरा बालुवा हेर्नुपर्छ, अप्ठ्यारो परेको बाबामालाई पनि हेर्नुपर्छ भन्नुहुन्थ्यो अरे। तर उहाँको चाहिँ अनफर्चुनेटली होइन डेथ हुनु पऱ्यो र यो कुराले चाहिँ उहाँलाई टच हुनु पऱ्यो। उहाँ एउटा सम्पन्नको छोरी हो, सरिता खनाल भनेको उहाँको चाहिँ सम्पन्न अब तराईमा 3-4 बिघा रोपनी जग्गा भएको मान्छे, जापानमा पढेर आएको मान्छे होइन, एउटा सम्पन्न परिवारको एउटा लामो खालको एउटा अनगरित मान्छेले यो काममा चाहिँ हात हाल्नु भनेको चाहिँ खेला चाहिँ Okay.